नमस्ते तथा धेरै धेरै स्वागत छ दीपक बुधा मगर युट्युब च्यानलमा। यतिखेर गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवाले आयोजना गरेको खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता अन्तर्गतको यो खेल कारीकोट स्याङ्जा भर्सेस लसरका स्याङ्जाको बिचमा भइरहेको छ। राम्रो स्ट्राइकिङ थियो तर फिल्डिङ पनि उस्तै राम्रो स्ट्राइकिङ गर्दै अहिले अङ्क कारीकोट स्याङ्जालाई 1 बराबर। कारीकोट स्याङ्जाबाट गण्डकी प्रदेशका भलिबल टिम कप्तान हरि पाण्डेज्यू पनि सहभागी हुनुहुन्छ भने लसरका बेसी स्याङ्जाबाट निकै बहुचर्चित खेलाडी बसन झेडी हुनुहुन्छ। अङ्क 2-1 रहेको छ। मेटे स्ट्राइकिङ गर्दै अहिले अङ्क लसरका बेसीलाई 2 बराबर। राम्रो स्ट्राइकिङ थियो तर ब्लक पनि उस्तै। अङ्क 3-2 कारीकोट 10 लसरका 2। नीलो जर्सीमा कारीकोट स्याङ्जा भने रातो जर्सीमा लसरका स्याङ्जा। सेमिफाइनलको खेल अहिले अङ्क फेरि पनि कारीकोट स्याङ्जालाई 4-2। अहिले अङ्क लसरका स्याङ्जालाई 3-4। 1 नम्बरले पछाडि छ अहिले लसरका स्याङ्जा। अङ्क लसरकालाई 4 बराबर। अहिले फलको सङ्केत फाइदा कारीकोट स्याङ्जालाई 5-4। हरि पाण्डे राम्रो सफल भएको छ। कारीकोट नम्बर 6। राम्रो स्ट्राइकिङ गर्दै अहिले अङ्क लसरका स्याङ्जालाई 5-6। अहिले राम्रो स्ट्राइकिङ गर्दै अङ्क कारीकोट स्याङ्जालाई 7-5। राम्रो स्ट्राइकिङ त्यो तर बल आउट, यसको फाइदा फेरि पनि कारीकोट स्याङ्जालाई 8-5। अहिले फेरि पनि अङ्क कारीकोट स्याङ्जालाई 9-5। टेक्निकल टाइम आउट। अहिले अङ्क लसरका स्याङ्जालाई 6-9।
राम्रो गरी जसको फाइदा कालीगढलाई नम्बर 11 अहिले अङ्क खारीकोट स्याङ्जालाई 8-11 सरी लसरका स्याङ्जालाई 8-11 नेकपेथे स्ट्राइकिङ हरि पाण्डे गण्डकी प्रदेशका टिम कप्तान 12-8 अहिले बलिङ आउट फाइदा लसरका बेसीलाई अङ्क 9-15 बलिङमा जर्सी नम्बर 5 लसरका बेसीबाट राम्रो प्लेसिङ गर्दै अहिले अङ्क कारीकोट स्याङ्जालाई 17-10 फेरि पनि अङ्क कारीकोट स्याङ्जालाई 18-10 अहिले स्ट्राइक आउट भएको छ फाइदा लसरका बेसीलाई 11-17 अहिले बलिङ आउट फाइदा कारीकोट स्याङ्जालाई 19-11 19-11
राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क लसरका बेसीलाई 12-19। राम्रो स्पाइकिङ हरि पाण्डे गण्डकी प्रदेशका टिम कप्तान 20-12। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क लसरका बेसीलाई 13-20। स्पाइकिङ गर्दै अहिले अङ्क कारीको चेङ्जालाई 21-13। अहिले फलको सङ्केत फाइदा लसरका बेसीलाई 14-21। 7 नम्बरले लिड गरिएको छ यतिखेर कारीकोट स्याङ्जाले। अहिले बलिङ आउट फाइदा कारीकोट स्याङ्जालाई 22-14। मेथो प्लेसिङ गर्दै अहिले अङ्क फेरि पनि कारीकोट स्याङ्जालाई 23-14। अहिले फेरि पनि अङ्क कारीकोट स्याङ्जालाई 24-14। कारीकोट स्याङ्जाको लागि यो अन्तिम अङ्क रहनेछ। अहिले कारीकोट स्याङ्जाले आफ्नो हातमा एक सेट पार्न सफल भएको छ। यो दोस्रो सेट सुचारू भइसकेको छ र खाता खोल्न सफल। 1-0 भरि भराउ छ यो जनता माध्यमिक विद्यालय। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क लसरका बेसीलाई 2-0। दोस्रो सेटको खेल सेमिफाइनल खेल फेरि पनि अङ्क लसरका बेसीलाई 3-0। जसको फाइदा लसरकालाई नम्बर 3-0। बलिङको पालो लसरका बेसीलाई फेरि पनि अङ्क लसरका बेसीलाई 4-0। कन्टिन्यू नम्बर 4-0। अहिले कारीकोट स्याङ्जाले खाता खोल्न सफल 1-4। त्यस्तै गरी कारीकोट स्पोर्ट हेलो फेरि पनि अङ्क कारीकोट स्याङ्जालाई 2-4। नम्बर 2-4। राम्रो स्ट्राइकिङ थियो
अहिले अङ्क लसरका बेसीलाई 5-2। दोस्रो सेटमा केही number बलियो साबित भएको छ लसरका बेसी। पहिलो सेट गुमाएको लसरका बेसी दोस्रो सेटमा आफूलाई कमब्याक गर्ने प्रयास गरिरहेको छ। यो बलिङ चालीमा लाग्यो, फाइदा कारीको स्याङ्जालाई। 3-5। बलिङमा जर्सी नम्बर 7। राम्रो कभरिङ यहाँनिर कारीको स्याङ्जाबाट। मेथड प्लेस गर्दै अहिले अङ्क कारीको स्याङ्जालाई। number 4-5 राम्रो स्ट्राइकिङ थियो तर बल नेटमा आइसकेको छ। फेरि पनि अङ्क कारीको स्याङ्जालाई 5 बराबर। राम्रो स्ट्राइकिङ थियो तर फिल्डिङ पनि उस्तै। राम्रो ब्लक गर्दै अहिले अङ्क लसरका बेसीलाई 6-5। जसको फाइदा लसरकालाई number 6-5। अहिले फेरि पनि अङ्क लसरका बेसीलाई 7-5। number 7-5 अहिले फेरि पनि अङ्क लसरका बेसीलाई 8-5। रिसिभ हुन सकेन, जसको फाइदा दर्शकहरू भरिभर आउँछ। सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवाले आयोजना गरेको वडा स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता अन्तर्गतको यो सेमिफाइनल खेल यतिखेर लसरका स्याङ्जा भर्सेस कारीकोट स्याङ्जाको बिचमा भइरहेको छ, जसमा कारीकोट स्याङ्जाले आफ्नो हातमा 1 सेट पाइसकेको छ। कारीकोट स्याङ्जाबाट गण्डकी प्रदेशका टिम कप्तान हरि पाण्डे पनि रहेका छन् र अहिले लगातार अङ्क जोडिरहेको छ लसरका स्याङ्जाले। कन्टिन्यू number 9-5 4 नम्बरको फेरि पनि अङ्क प्राप्त गर्न सफल लसरका बेसी 10-5। यतिखेर टेक्निकल टाइम आउट। अहिले बलिङको पालो लसरका स्याङ्जालाई। राम्रो फिल्डिङ। अहिले राम्रो सट प्रहार गर्दै कारीकोट स्याङ्जाले पनि खातामा अङ्क प्लस गर्न सफल 6-10। number 6-10 अहिले अङ्क लसरका स्याङ्जालाई 11-6। number 11-6 बल राइट, जसको फाइदा लसरकालाई number 12-6। लसरका बेसी स्याङ्जाको नम्बर 12-6 भने त्यस्तै कारीकोट स्पोर्ट्सको नम्बर 6। अहिले राम्रो स्पाइकिङ गर्दै अङ्क कारीकोट स्याङ्जालाई number 7-12 अहिले यो बल जालीमा फाइदा लसरका स्याङ्जालाई 13-7। बलिङमा जर्सी नम्बर 17 number 13-7
मैथ प्लेसिङ गर्दै अहिले अङ्क कारिकोट स्याङ्जालाई निकै राम्रो प्लेसिङ 13 कारिकोटको तर्फबाट बलिङमा जर्सी नम्बर नम्बर 8 13 अहिले बल जालीमा फाइदा लसरका बेसीलाई 14-8 नम्बर 14-8 यो त सुशेरमा निकै बलियो साबित भएको छ। स्पोर्ट्सको नम्बर 8 लसरका बेसी अहिले यो बलिङ आउट भएको छ फाइदा कारिकोट स्याङ्जालाई 9-14 नम्बर 14 पूर्ण एक नंबर जनक सफर कारिकोट नंबर 10-14 टेक्निशियन मित्र म्युजिक अफ गरिदिनु होला। अहिले फेरि पनि अङ्क लसरका बेसीलाई पूर्ण एक नंबर जनक सफर लसरका बेसी स्याङ्जा नंबर 16-10 6 नम्बरले यतिखेर लसरका बेसीले खेलमा अग्रता देखाइरहेको छ र फेरि पनि अङ्क बल राइट लसरका बेसीलाई 17-10 जसको फाइदा लसरकालाई नंबर 17-10 अहिले यो बलिङ जालीमा फाइदा कारिकोट स्याङ्जालाई 11-17 अहिले फेरि पनि अङ्क कारिकोट स्याङ्जालाई पूर्ण एक 12-17 नंबर जनक सफर कारिकोट नंबर 12-17 अहिले फेरि पनि अङ्क कारिकोट स्याङ्जालाई 13-17 बल टाइम आउट जसको फाइदा कारिकोटलाई यतिखेर बलिङको पालो कारिकोट स्याङ्जालाई माथि प्लेसिङ थियो तर फिल्डिङ पनि उस्तै राम्रो प्लेसिङ गर्दै अहिले अङ्क लसरका बेसीलाई बल राइट जसको फाइदा लसरकालाई नंबर 18-13 माथि स्ट्राइकिङ अहिले कारिकोट स्याङ्जाबाट कारिकोटका खेलाडी मित्रद्वारा नंबर 14 माथि सत्प्रहार गर्दै अहिले अङ्क लसरका बेसीलाई नंबर 19-14 19-14 5 नम्बरले लसरका बेसी तालिरहेको संख्याको छ नंबर लसरका 18 बेसीले 19 छ भने कारिकोटको नंबर 14 माथि स्ट्राइकिङ अहिले लसरका बेसीबाट राम्रो सत्र 20-14 वसन्त जडेजा र नंबर 20-14 राम्रो स्ट्राइकिङ गर्दै
अहिले अङ्क कारीको च्याङ्जालाई राम्रो सर्ट प्रहार 16-20 हरि पाण्डेद्वारा नम्बर 15-20 सरी 15-20 राम्रो बलिङ गर्दै फेरि पनि अङ्क पूर्ण 1 नम्बर कारीको च्याङ्जालाई 16-20 बलिङमा हरि पाण्डे 16-20 गण्डकी प्रदेशका टिम कप्तान सर्भिसमा हरि पाण्डे अहिले फेरि पनि अङ्क बल राइट पूर्ण 1 नम्बर जोड्न सफल कारीको च्याङ्जालाई 17-20 नम्बर 17-20 अङ्क दूरीलाई छत्याउने क्रममा छ यतिखेर कारीको च्याङ्जा अहिले यो भने यो बलिङ आउट भएको छ फाइदा लसरका बेसीलाई 21-17 नम्बर 21-17 यतिखेर खेलाडी परिवर्तन कारीको च्याङ्जाबाट जर्सी नम्बर 3 आउट जर्सी नम्बर 6 इन सर्भिसमा बसन्त झेडी अहिले यो स्पाइक आउट भएको छ फाइदा जसको फाइदा फेरि पनि लसरकालाई 22-17 नम्बर 22-17 सर्भिसमा बसन्त झेडी ब्लकआउट जसको फाइदा कारीगरी स्पोर्ट्सलाई नम्बर 18-22 राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क निकै राम्रो सर्ट प्रहार आनन्द लसरका बेसीलाई 23-18 नम्बर 23-18 अहिले यो स्पाइक आउट भएको छ फाइदा कारीको च्याङ्जालाई 19-23 कारीगरी स्पोर्ट्सलाई नम्बर 19-23 अहिले बलिङ आउट फाइदा लसरका बेसीलाई लसरका बेसीको अङ्क अन्तिम 24 छ भने कारीको च्याङ्जा 19 24-19 माथि ब्लकिङ गर्दै अहिले लसरका बेसीले पनि आफ्नो हातमा एक सेट पार्न सफल भएको छ भने कारीको च्याङ्जाले पनि आफ्नो हातमा एक सेट पाइसकेको छ यो तेस्रो सेट अर्थात् निर्णायक सेटको लसरका बेसी च्याङ्जालाई यहाँ सुरुवात भइसकेको छ आनन्द थापा अहिले लसरका बेसीले खाता खोल्न सफल 1-0 दुवै समूहले एक सेट आफ्नो हातमा पारिसकेका छन् भने यो अन्तिम तथा निर्णायक सेट रहनेछ भने 15 1-0 अङ्कमा यो खेल समाप्ति हुनेछ विजयी हुने समूह फाइनल राउन्डमा प्रवेश गर्नेछ भने पराजय हुने समूह तेस्रो स्थानको लागि भिडन्त गर्नेछ अहिले फेरि पनि अङ्क जोड्न सफल लसरका बेसी 2-0 बलिङमा जर्सी नम्बर 14 लसरका बेसीबाट जोड्न सफल लसरका नम्बर 2-0 राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क फेरि पनि लसरका बेसीलाई 3-0 नम्बर 3-0 फेरि
फेरि पनि अङ्क जोड्न सफल लसरका बेसी 4-0 लसरकालाई नम्बर 4-0 यतिखेर टेक्निकल कल आउट तेस्रो सेटको सर्भिसमा आनन्द थापा राम्रो सफल गर्दै फेरि लसरका बेसीलाई 5-0 निकै अब्बल देखिएको छ यो निर्णायक सेटमा लसरका बेसी अहिले राम्रो स्पाइकिङ गर्दै अङ्क कारीको स्याङ्जाले खाता खोल्न सफल 1-5 जसको फाइदा कारीको स्पोर्ट्सलाई नम्बर 1-5 राम्रो बोल गर्दै फेरि पनि कारीको स्याङ्जालाई 2-5 दर्शकहरूको भोटिङ 2-5 माथि स्ट्राइकिङ गर्दै लसरका बेसी स्याङ्जाका खेलाडी मित्रद्वारा 6-2 नम्बर 6-2 फेरि पनि अङ्क लसरका बेसी 7-2 लसरका बेसी स्याङ्जाका खेलाडीद्वारा नम्बर 7-2 राम्रो स्ट्राइकिङ गर्दै अहिले अङ्क कारीको स्याङ्जालाई 3-7 अहिले यो मिसअन्डरस्ट्यान्डिङ र अङ्क प्राप्त गर्ने सौभाग्य फेरि पनि कारीको स्याङ्जालाई राम्रो शट प्रहार गर्न सफल बसन्त झेडी नम्बर 8-4 अहिले यो ग्राउन्ड रोलिङको क्रम लसरका बेसी 8 कारीको स्याङ्जा 4 हाफ पोइन्ट ओभरमा यो निर्णायक सेट भइरहेको छ कारीको स्याङ्जा भर्सेस लसरका बेसी स्याङ्जाको बिचमा निकै मिठो प्रेसिङ यतिखेर हरि पाण्डेबाट 5-8 ब्लकआउट जसको फाइदा कारीको स्पोर्ट्सलाई नम्बर 5-8 माथि स्ट्राइकिङ गर्दै अहिले अङ्क निकै राम्रो शट प्रहार गर्न लसरका बेसीलाई 9-5 नम्बर 9-5 सर्भिसमा बसन्त झेडी फेरि पनि अङ्क लसरका बेसीलाई 10-5 लसरका बेसी स्याङ्जा नम्बर 10-5 राम्रो स्ट्राइकिङ गर्दै अहिले अङ्क कारीको स्याङ्जालाई 6-10 नम्बर 6-10 कारीको स्पोर्ट्सको नम्बर 6 भने लसरका बेसी स्याङ्जाको नम्बर 10 सर्भिस 11-6 पुनः एक नम्बर जोड्न सफल लसरका बेसी स्याङ्जा नम्बर 11-6 राम्रो स्ट्राइकिङ गर्दै अहिले अङ्क
लसरका बेसीलाई पुनः 1 नम्बर जन्न सफल लसरका बेसी स्याङ्जा नम्बर 12 छ हाफ पोइन्ट ओभरको अङ्क अन्तरमा यो खेल भइरहेको छ। अहिले फलको सङ्केत फाइदा फेरि पनि लसरका बेसीलाई 13 छ। जर्सी नम्बर 8 को पुनः 1 नम्बर जन्न सफल लसरका बेसी स्याङ्जा नम्बर 13 छ मैथी स्ट्राइकिङ अहिले कालीको स्याङ्जाबाट हरि पाण्डेद्वारा 7-13 नम्बर 7-13 राम्रो स्ट्राइकिङ गर्दै अङ्क लसरका बेसीले आफ्नो खातामा अन्तिम अङ्क 14 बनाउन सफल भने 14-7 कालीकोट 7 लसरका बेसीको लागि यो अन्तिम अङ्क रहनेछ। यो अन्तिम नम्बर राम्रो स्ट्राइकिङ गर्दै अहिले अङ्क कालीको स्याङ्जालाई 8-14 नम्बर 8-14 अहिले राम्रो स्ट्राइकिङ गर्दै लसरका बेसीले आफ्नो हातमा 2 सेट पारे यो सेमिफाइनलबाट फाइनल राउन्डमा प्रवेश गरेको छ भने कालीको स्याङ्जा तेस्रो स्थानको लागि भिड्नेछ।